What's up guys? Good morning from Chitwan. आज म बाइक चलाउँदिन होला. And hello and namaste from the light of Rishi, and it's your boy. What's up, back with another new video. आज चाहिँ हामी चितवन नेसनल पार्क सौराहा जाँदैछौँ विथ TVS रोड इन्टु 25 एन्ड त्यहाँ बाइक्सहरू रेडी छ. अलरेडी हाम्रो टिमहरू आइसक्नु भएको छ होइन. अब जानुपर्छ कि आज म भ्लगहरू मोटो भ्लग केही पनि गर्दिनँ. बाइकहरू कोल्ड स्टार्ट भइरहेको छ. ओ रामु काका, गुड मर्निङ. Morning. What's up आज सर बिबी? Hello. Good morning. Hello. त्यहाँ बाइक्सहरू छ. गुड मर्निङ. Good morning. एउटा ज्याकेट गुड मर्निङ ब्रो. मर्निङ मेरो दोस्त. टिमहरू हुनुहुन्छ. बसादी यु इन्जोइङ हुक्का. गुड मर्निङ. गुड मर्निङ. गुड मर्निङ नवीन ब्रदर. गुड मर्निङ. सही हो. सुरज दाई वाट्स अप. गुड मर्निङ. उता न्यू म्यू भन्नुपर्छ. अब कम्प्लेन हान्नुपर्छ न्यू म्यूलाई. न्यू म्यू अहिले ठुलो भयो मलाई. या गुड मर्निङ दाई. Good morning. Hello. कस्तो हुनुहुन्छ? हाम्रो राइड कस्तो भयो? वेल डिसिप्लिन राइडर को छ दाइ अहिलेसम्म? उत्सव मलाई भन्न लाग्यो उसले. छैन. हाम्रो टिमहरू आइसक्यो है. गेटिङ रेडी ल लेट्स गो. अब लेट्स रोल. आज मलाई नराख्ने रे दिदीले. अघिसम्म चलाउने भए बस अरे होइन, नचलाउने भए गाडीमा त अरे. अनि छुट्टी यतिकै भन्छु त म तपाईँलाई. अनि हेर रक्सी खाएपछि दिदी तपाईँ लास्ट छुट्टी भन्छ. हामी गएको गाइस. ओके सी यू. So let's explore Chitwan guys. Yo, let's go. What's up Navin brother? All good हामी. So hey guys, before continuing to the video, I'd like to tell you about an interesting app where you can get the perfect results of your favorite team, for instance football, cricket or any kind. र त्यो एपको नाम चाहिँ 1xbet. 1xbet यस्तो एप हो कि जहाँ तपाईहरुले हरेक क्रिकेट टिम, फुटबल टिमको म्याचहरुको रिजल्ट्सहरु तपाईले हेर्न सक्नुहुन्छ. सो तपाईहरुलाई तपाईहरुको फेभरेट टिमको रिजल्ट्सहरु हेर्न मन छ भने चाहिँ तपाईहरु 1xbet को साइट गुगलमा गएर मेरो प्रोमो कोड युज गर्नु. So if you are getting big curiosity about the results of your favorite team, just go to the app and watch the results. Hurry up guys. So हामी अब सौराहा नेसनल पार्कतिर लाग्दैछौँ हात्ती चढ्न. हात्ती चढेपछि बबाल रमाइलो हुन्छ है गाइस. आज हात्तीले पानी कुदाउने कुरा गरिरहेको छ. लेट्स होप फर द बेस्ट. धेरै नभिजौँ. There is our हात्ती. That is our साथी. उठ्ठो बस्दै थियो हो र. निकाल ल जेनिस. रोड पनि निकाल ल. बाटान गाइस. दाइले उन त सेल्फी स्टिक उठ्यो. कति अग्रो यार. ल बाबा हिमार हिमार उछ हिमार. अझ नै यहाँ दाइ. कम अन. यस मजा आयो. दाइ चिसो रहेछ यार पानी त. त्यति चिसो नि छैन. अब त ताते अब स्विमिङ खेल्दिनु गइसक्यो. के हो त्यही हो पारा. हामी बाबु यहाँले त के गरे बवाल मजा आइरहेछ. दाइ सक्यो हाम्रो. हाम्रो त हाम्रो दाइ खानु यहाँ नि गहिरो मार्ग त कति छ गहिरो दाइ? जम भन्न उता
कति होला दाइ हाम फाल्ने मजा आयो सो गाइस यहाँ लाग्नु है बाबा अहिले त गयो आउँछ भनेर डर लागिरहेछ पानीमा त बस्नु हुन्छ कुत्ताको गिरा दे सो गाइस अब जानु ल बसाइदिए हाम्रो क्यामेराम्यान टुडे सही हो तपाईँ नआउनु कहाँ हुन्न त यसरी छैन नि दिदी ल जाडो लड्न लाग्यो उठो उठो अब राम यसरी खिच्दैन है एउटा स्लो मोसनमा हान्ने नि पानी हालेको पानीमा लात्ती हान्छ यसले भयो होला हौ दाइ छैन हानु रेडी हानिदिए है त नाटकहरू छिटो आइज भने हेलो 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 उत्सव ब्लगको है यो फोन उत्सव ब्लगको फोन ओके उत्सव ब्लग इज देयर या तर क्यामेरा पर्सन चाहिँ अहिले हाम्रो वर्षा ब्लग हुनुहुन्छ हजुर बीबी ब्लग द बीबी ब्लग्स ब्लग हो चिसो त्यो पानी हल्का हल्का साह्रै नै हाम्रो बडी चाहिँ के भयो हाम्रो बडी त यहीँ आयो आपका जिम कार्बन से तो 100 गुना अच्छा भैया नमस्ते देखिए ल लेट्स गो ल भिडियो उता उता हेरेर आफ्नो धुनमा बस्नु न ए ल आफ्नो धुनमा बस्ने बोलाउनु बोलाएर आफै
आफ्नै धुन बजिरहेको मान्छेलाई नमस्ते गर्नु लाउनु न दाइ नमस्ते पहिला क्यामेरासँग जानु पर्यो नि हामी जेनिस काउन्ट आउँथ्यौ तिमी कस्तो स्लो मोसनमा बस्यो गाई सुपर स्लो है पारे गन आएन त लास्ट एकचोटि ल लास्ट एकचोटि लास्ट वान ल लेट्स गो यहीँ त सिक्ने घुमाउनु न मजाले घुमाउनु एकलट फास्ट उसमा राख्छु कि म रोडेज कम अन यो रोडेज पुरै एकलट हान्नु न 1 2 3 गो 1 2 3 गो एकलट रोडेज कम अन मजाले घुमाउनु न अघि जसरी